नमस्कार। आज हामी एउटा निकै अनौठो घटनाबारे कुरा गर्दैछौँ। हेटौडामा अस्ति भर्खरै एउटा गाडी नै जमिनमुनि भासिएर हरायो। हो, सुन्दा पनि अचम्म लाग्ने घटना। यो हेटौडा उपमहानगरपालिकाको वडा 16 र 17 को सिमाना गौरी गाउँमा भएको हो गत शुक्रबार साँझ। शुक्रबार साँझ कसरी ठ्याक्कै के भएको थियो? त्यो रोकेर राखेको एउटा बोलेरो पिकअप ना 4C4833 नम्बरको त्यो कच्ची सडकमा एक्कासी भासिन पुग्यो। अनि मान्छेहरू? भाग्यवश चालक हरिराम राई र अर्को एकजना सहचालक चाहिँ गाडीबाट हाम फालेर बाँच्न सफल हुनुभएछ, तर गाडी चाहिँ माछा बोकेको गाडी थियो रे, त्यो अझै भेटिएको छैन। बाप्रे, अहिले त्यो ठाउँ कस्तो छ त? अहिले त त्यो ठाउँमा हिलो पानी भरिएको ठूलो खाल्डो बनेको छ अनि सुरक्षाको लागि 100 मिटर वरपर जान पनि रोक लगाइएको छ। डरलाग्दो अवस्था रहेछ। हामीसँग यो घटनाबारे समाचारहरू त छन् नै, साथै नेपालको भूगर्भ, यो भूकम्पको असर, पोखरा जस्तो ठाउँको जमिनको प्रकृति अनि तालहरू कसरी बन्छन्, त्यो सोयल लिक्विफ्याक्सन भन्ने कुराहरूबारे पनि केही जानकारी छ। आज यही सब जोडेर हेटौडामा के भएको हुनसक्छ भनेर अलिक गहिरिएर हेरौँ न। हुन्छ। घटनास्थल नजिकै ठूला माछा पोखरीहरू छन् भन्ने कुरा आएको छ। अनि अर्को महत्त्वपूर्ण कुरा, स्थानीयहरूले भनेअनुसार पहिले त्यहाँ पानी निकाल्न बोरिङ खनेको रे। बोरिङ पानीको लागि? हो, तर पानी आएनछ। अनि त्यो बोरिङ खनेको खाल्डो पुरेर बाको बनाएको भन्ने कुरा छ। यो जानकारी पनि महत्त्वपूर्ण हुन सक्छ। भनेपछि पहिले खानेर पुरेको ठाउँ रहेछ। अनि सुरुमा त गाडी निकाल्न खोजे होला नि? प्रयास त भयो। जेसीबी लगाएर पानी तानेर हेरियो, तर सफल भएन। त्यसपछि बल्ल उपमहानगरपालिकाले विशेषज्ञ चाहियो भनेर खानी तथा भूगर्भ विभागलाई गुहारेको देखिन्छ। अनि विशेषज्ञ टोली पुग्यो त? पुगिसक्यो। विभागका भूगर्भविद नारायण अधिकारीको नेतृत्वमा 4 जनाको टोलीले अहिले त्यहाँ स्थलगत अध्ययन नै गरिरहनु भएको छ। उहाँहरूले के हेर्दै हुनुहुन्छ त? कसरी पत्ता लाग्छ कारण? उहाँहरूले मुख्यतया जमिन मुनिको अवस्था बुझ्न खोज्दै हुनुहुन्छ। मतलब माटो कस्तो छ, पानी कताबाट आयो, कसरी बग्यो, अनि त्यो प्रोटोन म्याग्नेटोमिटर भन्ने उपकरणले जमिन मुनिको चुम्बकीय क्षेत्र नापेर भित्र के छ भनेर हेर्ने। केही प्रारम्भिक अनुमानहरू पनि छन् कि? खै, केही सम्भावनाहरू त देखिएका छन्, जस्तो कि त्यो ठाउँ कतै पुरानो तालको भाग थियो कि, वा त्यहाँ त्यो कालो माटो ब्ल्याक क्ले भन्छ नि। कालो माटो त्यो कस्तो हुन्छ? त्यो पानी पाएपछि फुल्ने अनि सुक्खा हुँदा खुन्चिने खालको अलि अस्थिर प्रकृतिको हुन्छ। त्यो पनि एउटा सम्भावना भयो। अनि अरू? भूकम्प, बोरिङ, पानीको कुरा त आइहाल्यो। यो सोयल लिक्विफ्याक्सन चाहिँ के हो? यसको सम्भावना कतिको छ? सोयल लिक्विफ्याक्सन यो एकदमै सम्भावित कारण हो। यसमा कस्तो हुन्छ भने, खुकुलो खालको माटो, त्यसमा पनि बालुवा मिसिएको र पानीले भिजेको छ भने कुनै कम्पन आयो भने? कम्पन भूकम्प जस्तो? भूकम्प जत्रो ठूलो नभए पनि हुन्छ। अरू सानोतिनो कम्पनले पनि, त्यो कम्पनले माटोको कणहरू थिचिन्छन् अनि कणहरूको बीचको पानीमा चाप बढेर पानी माथि आउँछ। त्यसपछि त्यो बलियो देखिने जमिन एक्कासी तरल जस्तो बन्छ, मतलब भार थाम्नै नसक्ने। भनेपछि हेटौडामा त्यो पहिले बोरिङ खनेर पुरेको खुकुलो माटो, नजिकै माछा पोखरी भएकोले पानीको मात्रा पनि बढी, अनि कतै गाडीको थोरै कम्पनले नै त्यो लिक्विफ्याक्सन सुरु भयो कि? एकदम, त्यो एकदमै बलियो सम्भावना हो। खुकुलो माटो, पानीको उपस्थिति अनि थोरै भए पनि कम्पन, यी 3 चिज मिलेपछि लिक्विफ्याक्सन हुन सक्छ। गाडीको आफ्नै तौल वा वरपरको अरू गतिविधिले पनि त्यो कमजोर ठाउँमा असर गरेको हुन सक्छ। अनि अर्को कुरा, त्यो पुरानो तालको अवशेष, लेकेस्ट्रिन सिस्टम भन्नुभयो नि? हो, लेकेस्ट्रिन सिस्टम। ताल बन्दाखेरि त्यसमा विभिन्न तहका माटो, बालुवा, लेदो जम्मा हुँदै जान्छ नि। यदि त्यो ठाउँ पुरानो तालको पिण्ड हो भने त्यहाँ त्यस्तै थिग्रिएको खुकुलो पत्रहरू हुन सक्छ। अघि भनेको जस्तो कालो माटोको तह पनि हुन सक्छ। यो चाखलाग्दो छ। पोखरामा पनि यस्तै समस्या छ भन्ने सुनिएको थियो नि? हो, पोखराको भूगर्भबारेको स्रोतहरूमा पनि त्यहाँको कालो माटो र जमिन भासिने समस्याबारे उल्लेख छ। भनेपछि यो नेपालका अरू ठाउँमा पनि देखिने समस्या रहेछ। हाम्रो भौगोलिक बनोट नै यस्तै छ। अनि हेटौडा त चुरे क्षेत्र नजिक पनि पर्छ हैन? त्यसले केही फरक पार्छ? हो नि। शिवालिक वा चुरे क्षेत्र भनेको तुलनात्मक रूपमा भर्खर बनेको
अनि नरम चट्टानले बनेको क्षेत्र हो। मडस्टोन, स्यान्डस्टोन जस्ता चट्टानहरू हुन्छन् जुन अलि कमजोर, छिट्टै खिइने खालका हुन्छन्। हेटौँडा यो क्षेत्र नजिक पर्नाले पनि त्यहाँको समग्र भूबनोट अलि अस्थिर हुनमा थप बल पुगेको हुन सक्छ। यो सबै सुन्दा त त्यहाँका स्थानीय बासिन्दाहरू त निकै डराएका होलान् नि। एकदमै। समाचारमा पनि आएको छ वरपरका मानिसहरू, खास गरी पक्की घर हुनेहरू, आफ्नो घर पनि कतै भासिने हो कि भनेर चिन्तामा छन् रे। यो एउटा गाडी हराएको मात्रै कुरा भएन, यो त सिङ्गो समुदायको सुरक्षाको प्रश्न पनि हो। त्यसो भए अहिलेसम्मको कुरा हेर्दा हेटौँडा घटनाको पछाडि एउटै मात्र कारण नभएर धेरै कुराहरू मिलेको जस्तो देखियो। प्राकृतिक कारणहरू जस्तै सम्भावित लिक्विफ्याक्सन, पुरानो तालको अवशेष, माटोको प्रकार अनि मानवीय गतिविधि जस्तै त्यो बोरिङ खनेर पुरेको ठाउँ हो। यी सबै कारकहरू एक आपसमा जोडिएको हुन सक्छ। यसले हामीलाई के देखाउँछ भने हामीले आफ्नो खुट्टामुनिको जमिनबारे कति थोरै थाहा पाएका रहेछौँ। हो नि। विशेष गरी नेपाल जस्तो भूगर्भीय रूपमा यति धेरै विविधता भएको र संवेदनशील ठाउँमा हामीले घर बनाउँदा, बाको बनाउँदा जमिन मुनिको अवस्थाबारे कति सोध्छौँ होला र। त्यही त। यो घटनाले पूर्वाधार विकास र बसोबासको सुरक्षाबारे गम्भीर प्रश्न उठाएको छ। भविष्यमा यस्ता घटना नदोहोरिन दिनको लागि जमिन मुनिको विस्तृत अध्ययन र जोखिम मूल्याङ्कन अपरिहार्य छ भन्ने सन्देश दिएको छ। यसमा थप अनुसन्धान र सचेतना जरुरी देखिन्छ। पक्कै पनि। यो विषयमा अझै धेरै कुराहरू खुल्दै जालान्। आजको लागि यति नै गरौँ। धन्यवाद। धन्यवाद।